हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अब आज चाहिँ हामी अप्सनल म्याथको पोलिन्युमेल च्याप्टर हेरौँ है त। अब यो पोलिन्युमेल च्याप्टर पनि एकदम सजिलो रहेको छ होइन। अब यसमा चाहिँ हामी सुरु गरौँ भेरी सर्ट क्वेसनमा कस्तो क्वेसनहरू आउँछ भनेर है त। भेरी सर्ट क्वेसन्सहरूमा चाहिँ कस्तो क्वेसन आउँछ, अब यसमा चाहिँ जेनरली डिफाइनहरूकै कुरा आउँछ क्या। जस्तै कि फर्स्टमा अब पोलिन्युमेलको च्याप्टर भन्ने बित्तिकै अब वाट इज पोलिन्युमेल होइन, डिफाइन पोलिन्युमेल होइन। अब यो च्याप्टरभित्र जेनरली के पर्छ, यो सिन्थेटिक डिभिजन मेथडहरू होइन, रिमाइन्डरहरूको डिभिजन मेथडहरू यिनीहरू पर्छ नि त होइन। हो यिनीहरूकै बारेमा थोरै डिफाइन गर्नुहोस् भनेर नै तपाईँहरूलाई चाहिँ क्वेसनहरू सोध्यो है। अनि अर्को फ्याक्टर थ्योरमहरू छ होइन। अनि जेरो अफ पोलिनोमियल्स भनेको के हो होइन, पोलिनोमियल इक्वेसनहरू कस्तो हुन्छ, यस्तै खालको सिम्पल कुराहरू नै तपाईँलाई चाहिँ क्वेसन चाहिँ सोध्यो है। र अब हामी चाहिँ सर्ट क्वेसन हेरौँ है त। अब फर्स्टमा डिफाइन पोलिनोमियलै गरौँ नि त। डिफाइन पोलिनोमियल्स, अब यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि जस्तै कि हेयर है। अब पोलिनोमियल भनेको एउटा के हो, पोलिनोमियल एउटा सरी यो स्पेलिङ मिस्टेक भयो यहाँ। पोलिनोमियल्स भनेको हो एउटा ऱ्यासनल एक्सप्रेसन हो नि है। पोलिनोमियल इज अ ऱ्यासनल एक्सप्रेसन हो। त्यहाँ कहाँ के हुन्छ, इच टर्ममा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि इच अफ होज टर्म्स कन्सिस्ट अ, त्यहाँ चाहिँ एउटा कन्सट्यान्ट नम्बर चाहिँ रहेको हुन्छ होइन। अनि त्यो कन्सट्यान्ट चाहिँ के हुन्छ, मल्टिप्लाइड भएको हुन्छ। कन्सट्यान्ट मल्टिप्लाइड बाई अ पावर अथवा पोजिटिभ पावर भन्नु पऱ्यो यसलाई। पोजिटिभ पावर के को भन्दाखेरि भेरिएबल्सको है। जस्तै कि यसको स्ट्यान्डर्ड फर्म के हो, स्ट्यान्डर्ड फर्म अफ पोलिनोमियल्स भन्नु पर्दाखेरि पी एक्स इजिकल्स टु जस्तै कि ए नट प्लस ए वान होइन। अब ए वान एक्स स्क्वायर अथवा यसरी लेख्नु भएको छ होला नि तपाईँहरूले होइन। हो त्यसरी चाहिँ, अथवा फर्स्टमा त ए वान आउँछ नि त होइन, त्यसपछि ए टू आउँछ एक्स स्क्वायर प्लस यस्तो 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 गर्दाखेरि चाहिँ एएन एक्सएनसम्म जाने हो। जस्तै कि ए थ्री एक्स थ्री प्लस गरेर यसरी हामीले चाहिँ पोलिनोमियल फङ्सनलाई चाहिँ पोलिनोमियललाई चाहिँ यसरी हामीले डिफाइन गर्न सक्ने भयो है। अब एक्स भनेको कुन के हो, यो चाहिँ एउटा भेरिएबल हो है। जहाँ चाहिँ के हुन्छ 1 2 3 एनी पावर हुनसक्छ है यसको भेरिएबलको चाहिँ, जे पनि पावर हुनसक्छ। अब हामी त्यसै गरी कुरा गर्नुपर्ने कुरा आउँछ सिन्थेटिक डिभिजन मेथडको है। र हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि भेरी सर्ट क्वेसन पनि हेर्दै जाउँ, सँगसँगै यसको सल्भ गर्ने 2 मार्क्समा आउने क्वेसनहरू पनि हेरौँ होइन। अनि त्यसपछि सँगसँगै अब त्योमा अब 2 मार्क्सको नि आउन सक्छ, अब अर्को लङ क्वेसनमा नि आउने हो नि त होइन, 4 मार्क्स होला सायद। हो त्यो लङ क्वेसनमा आउन सक्ने क्वेसनहरू पनि हेर्दै जाउँ। त्यसरी सिरियल्ली हेर्दै गयो भने चाहिँ त्यो टपिक चाहिँ टोटल्ली कभर हुन्छ होइन त। हो त्यसरी हेरौँ है त। अब पोलिनोमियलको थोरै कुराहरू केही गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब यो धेरै जुनियर लेभलबाट पढिसकेका छौँ हामीले होइन। अब त्यो मैले केही भन्नु पर्दैन, जस्तै कि यसको प्रपर्टिजहरूको बारेमा होइन। जस्तै कि अब के अरे क्लोजर प्रपर्टी, कम्युटेटिभ प्रपर्टी होइन, एसोसिएटिभ प्रपर्टीहरू के हो, अब यस्तो कुराहरू भन्नुपर्छ जस्तो लाग्दैन, यो बेसिक कुराहरू भयो होइन। अब डिभिजनहरू पनि सजिलै छ होइन। त्यो कुराहरू अब खासै एक्जाम बेसिसमा पनि त्यति जेनरली चाहिँ सोधिएको हुँदैन, त्यो अलिकति बेसिक लेभलकै कुराहरू हो। जेनरल अन्डरस्ट्यान्डिङमा चाहिँ सोध्न सक्छ क्वेसनहरू होइन। र त्यस्तरी चाहिँ क्वेसनहरू चाहिँ अलिक सोध्दैन, र हामी चाहिँ सिधै क्वेसनै एट्याक गरौँ होइन त। ल क्वेसनै एट्याक गर्दाखेरि चाहिँ हाम्रो सिधै फर्स्ट क्वेसनमा जाउँ। सिन्थेटिक डिभिजन भनेको चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ आउँछ है त। सिन्थेटिक डिभिजन मेथड है त। यसको एउटा मैले क्वेसन लिन्छु। जस्तै कि एउटा क्वेसन सिन्थेटिक डिभिजनको के लेखौँ भन्दाखेरि एफ इफ यदि हाम्रो एक्स क्युब माइनस 19x माइनस 30 इजिकल्स टु एक्स प्लस 2 भन्ने छ भने यसलाई चाहिँ डट क्युएक्स गरे हुन्छ है। यसलाई यो किन गरे हुन्छ तपाईँहरूलाई म भन्दै जानेछु। फाइन्ड क्युएक्स, सरी क्युएक्स मात्रै हो,
त्यसपछि बाई युजिङ सिन्थेटिक डिभिजन भनेर चाहिँ हामीलाई यो सर्ट क्वेसनहरूमा चाहिँ सोध्छ नै है। सर्ट क्वेसनमा चाहिँ यो वान अफ दि एउटा सोध्ने प्रोसेस नै हो यो है। अब हामीले यसलाई के गर्नुपर्छ, यो एउटा इक्वेसनलाई पहिला हामीले गिभनै लेखौँ। म्याथमेटिक्समा त सबैभन्दा पहिला त हियर अथवा गिभन त लेख्नु पऱ्यो होइन, त्यो नलेखिकन त सुरु गर्ने कुरा आएन। यहाँ के दिएको छ, एक्स क्युब माइनस 19x माइनस 30 इक्वल्स टु एक्स प्लस 2 को प्रोडक्ट क्युएक्स भनेर दिएको छ। अब यसलाई हामीले जहिले पनि कम्पेयर गर्नुपर्छ क्या। केसँग कम्पेयर गर्नुपर्छ भन्दाखेरि एक्स प्लस 2सँग लाई चाहिँ केसँग कम्पेयर गर्नुपर्छ भन्दाखेरि एक्स माइनस एसँग कम्पेयर गर्नुपर्छ क्या है। त्यतिखेर यो ए को भ्यालु के हुन्छ, -2 हुन्छ। किन यो -2 भयो भन्दाखेरि यहाँ नेगेटिभ छ, यहाँ पोजिटिभ साइन छ नि त होइन। जस्तै यदि एक्स माइनस 2 यदि हामीले एक्स माइनस एसँग कम्पेयर गरेको भए ए को भ्यालु पोजिटिभ 2 मात्रै हुन्थ्यो होइन। अब यहाँ त पोजिटिभ हामीले नेगेटिभसँग कम्पेयर गर्नुपर्ने छ, तर हाम्रो गिभन इक्वेसन चाहिँ के भयो, पोजिटिभ भइदियो हो। त्यो भएको भएर चाहिँ हाम्रो भ्यालु त ए को भ्यालु के हुने भयो, नेगेटिभमा जाने भयो, ए इक्वल्स टु -2 आयो है। यो भएर चाहिँ ए को भ्यालु -2 आएको है, सिम्पल कुरा छ है। अब हामी लेखौँ यसलाई युजिङ ल्याङ्ग्वेजहरू चाहिँ अलिकति मजाले मिलाएर है लेख्नुहोस् है, म्याटर गर्छ ल्याङ्ग्वेजले पनि। डिभिजन सिन्थेटिक डिभिजन भनेर लेख्ने है। र क्वेसनहरू चाहिँ नछोड्नुहोस् यत्तिको। अब कहिलेकाहीँ गर्दा गर्दै कन्फ्युजन भयो होइन, आएन भन्ने लाग्छ भने चट्ट काटेर नछोड्नुहोस्, अलिकति गर्ने। अब अलिकति गर्दा गर्दै तपाईँको आएन भने ल्याङ्ग्वेजहरू अलिअलि लेखेर छोड्नुहोस् है, मार्क्स अलिअलि पनि आउँछ। सट्टै छोड्नुभयो, काट्नुभयो, बिग्रियो भनेर आएन भन्यो भने त्यो त्यसै खेर जान्छ है। अलिअलि कुराहरू लेख्दा थोरै थोरै मार्क्स हामीलाई एससीमा दिइ नै हाल्छ। र अब यसको सल्भिङ हेरौँ, धेरै सजिलो छ है, यो छोड्न पर्ने क्वेसन छैन। अब जस्तै कि हाम्रो यो इक्वेसनलाई हेरौँ न कस्तो दिएको छ भन्दाखेरि एक्स क्युब दिएको छ होइन, अर्को एक्स स्क्वायर दिएको छैन हेर्नुहोस् है। अब एक्स स्क्वायरको सट्टा हामीले एक्स स्क्वायरको सट्टा 0 लेख्छौँ है। अब यसलाई चाहिँ अलिकति सिक्वेन्सियल्ली कसरी लेख्दै जान्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदै जान्छु है त। फर्स्टमा लेखौँ हाम्रो एक्स क्युब, कन्फ्युजन नहोस् भनेर हो, तर यो खासै लेख्नु पर्दैन, हामीले सल्भिङ मेथड मात्रै देखाए पुग्छ है। तर यो कन्फ्युज नहोस् भनेर यो लेख्नुहोस्, कन्फ्युज हुनुहुन्न तपाईँहरू है। त्यसपछि एक्स स्क्वायर लेख्नुहोस् होइन, त्यसपछि एक्स लेख्नुहोस्, अनि त्यसपछि हाम्रो पछाडि कन्स्ट्यान्ट टर्म रहेको हुन्छ त्यसलाई लेख्नुहोस् हो। यसरी यो लेख्नुहोस्, यो लाइन लेख्यो भने हाम्रो मिस्टेक हुने चान्सेस एकदम कम हुन्छ है। अब यसको के गर्नुहोस् भन्दाखेरि यसको कोफिसियन्टलाई लेख्ने गर्नुहोस् है। एक्स क्युबको कोफिसियन्ट के छ हाम्रो यहाँ भन्दाखेरि 1 छ। अब एक्स स्क्वायर त छैन, यसको कोफिसियन्ट 0 रहेछ। अब एक्सको कोफिसियन्ट के रह्यो, त्यसै गरी हाम्रो -19 छ नि है, यो यसरी लेख्नुहोस्। र हाम्रो कन्स्ट्यान्ट टर्म के छ यहाँ 30 छ, यसरी 30 पनि लेखिदिनुहोस्, 30 है, सजिलो। अथवा -30 भन्नु पऱ्यो यसलाई है, अगाडि 30 छ, -30 छ। अब यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब किन हामीले केसँग कम्पेयर गरेका थियौँ, एक्स प्लस समथिङसँग कम्पेयर गरेका थियौँ नि त होइन हो। एक्स माइनस एसँग कम्पेयर गरेका थियौँ नि त होइन हो। एक्स माइनस एसँग कम्पेयर गर्दाखेरि हाम्रो भ्यालु के आएको थियो, ए को भ्यालु -2 आएको थियो हो। अब यसैको रिफरेन्समा चाहिँ लिएर चाहिँ यसलाई गर्ने हो है। यो यसको भ्यालु, यो एक्सको भ्यालु हाम्रो जे आएको हुन्छ नि ए को भ्यालु हो, त्यसलाई नै चाहिँ हामीले चाहिँ डिभाइडरको रूपमा चाहिँ हामीले चाहिँ यसरी डिभाइड गर्छौँ है, -2 भनेर डिभाइड गर्छौँ। अब यसलाई अलिकति ग्याप राख्नुहोस् है, सजिलो छ। अब यो के गर्नुहोस् फर्स्टमा भन्दाखेरि यो कन्स्ट्यान्ट टर्म छ नि यसलाई तल लेख्नुहोस्, 1 लेख्नुहोस् है, यो टर्मलाई फर्स्टमा 1 लेख्नुहोस्। त्यसपछि के गर्नुहोस्, यो 2 र 1 लाई मल्टिप्लाई गर्नुहोस्, -2 × 1, यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्नुहोस्, यसको भ्यालु जति आउँछ एन्सर -2 लेख्नुहोस्। यो -2 भयो, -2 र यो यसको भ्यालु -2 नै आइ नै हाल्छ होइन। अब यसपछि आउँछ यो 2 लाई -2 लाई र यो -2 लाई मल्टिप्लाई गर्नुहोस्, -2 × -2 र यसको एन्सर लेख्नुहोस् माथिल्लोपट्टि लाइनमा। -2 × -2 कति हुन्छ, +4 भयो होइन। त्यसपछि यसलाई चाहिँ जोड्ने घटाउने काम गर्नुहोस्, यो एक्स टर्मलाई होइन। यसलाई जोड्दा घटाउँदा के आउँछ हाम्रो भ्यालु, -15 आउँछ नि है, यति आयो। अब यो भनेको के हो, यतापट्टिको पार्ट कन्स्ट्यान्ट टर्म हो होइन, त्यही पनि गर्न चाहिँ गर्नुहोस् है, मल्टिप्लिकेसन गर्नुहोस्। 15 2 जा अथवा -15 × -20 कति हुन्छ,
-15 इन्टु -2 नट 20 -15 इन्टु -2 पोजिटिभ 30 आउने भयो है। र यसको हाम्रो भ्यालु कति आउने भयो 0 आउने भयो। सक्यो क्या, यति नै हो क्या। अब यसलाई अलिकति मिलाएर हामीले लेखिदियौँ भने हाम्रो एन्सर त आइसक्यो, के पनि गाह्रो छैन है। ल यसलाई हामीले यसरी लेखौँ, हामीले क्युएक्सलाई चाहिँ यसरी लेख्नु पऱ्यो कि यो 1 छ नि हो, यसको यो कोफिसियन्ट विथ इट्स बेस र पावर है। यो भनेको एक्स क्युब सिम्पली रह्यो होइन। त्यसपछि माइनस छ नि यो है, -2x भनेर हामीले सिम्पल लेख्न सक्छौँ होइन। त्यसपछि हाम्रो रिमेनिङ पार्ट के छ -15 छ। सक्यो, यति नै त हो कुरा, केही गर्नै पर्दैन, सजिलो छ है, बुझिहाल्नुभयो प्रोसेस होइन। प्रोसेसहरू तपाईँले बुझिसक्नुभयो। अब हामी अर्को टाइपको क्वेसनहरू पनि हेरौँ त होइन। अर्को टाइपको क्वेसन हामीले के हेर्ने होला त भन्दाखेरि हेरौँ एनिथिङ विथ लाइक अब एउटा अब एउटा इक्जामकै, यो पनि एउटा इक्जाममै आएको क्वेसन हो, एउटा यो खालको क्वेसन गरौँ है त। अब एउटा ओके, यहाँ छ क्वेसन अर्को, इफ एक्स क्युब -21x -20, यो त सेम खालको क्वेसन भयो, यो तपाईँहरू गर्नुहोस्, यो सजिलो छ। अलिकति एक्स्ट्रा खालको क्वेसनहरू हेरौँ है त हामी। ओके, रिमाइन्डर, फाइन्ड द रिमाइन्डर सिन्थेटिक। ल अर्को खालको, ल अलिकति टफ खालको क्या, अलि अपन्नहरूमा भएको क्वेसनहरू हेरौँ न। तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्छ नि त्यस्तो देख्दा है, र यसलाई हेरौँला त। यो एउटा क्वेसन, ल फाइन्ड द रिमाइन्डर। पहिला हामीलाई यसरी नै क्वेसन सोध्छ, रिमाइन्डर एन्ड कोसेन्ट when 2x power 4 minus 8x square plus 7x minus 2, यसलाई चाहिँ केले डिभाइड गर्छ अरे, डिभाइडेड बाई 3x plus 2 बाई सिन्थेटिक डिभिजन मेथड है। अब यसबाट हेरौँ है त। अब यसमा हामीलाई के दिएको छ, डिभिडेन्ड भन्दाखेरि डिभिडेन्ड दिएको छ हामीलाई, डिभिडेन्ड दियो हामीलाई एफएक्स इक्वल्स टु 2x को पावर 4 माइनस 8x स्क्वायर प्लस 7x माइनस 2 है। त्यसै गरी हामीलाई डिभाइजर के दिएको छ भन्दाखेरि 3x प्लस 2। यति त तपाईँहरू छुट्याउनु इजिली सक्नुहुन्छ है। अब हामी यसलाई के कम्पेयर गर्छौँ, कम्पेयर गर्ने भयो भने एउटा हाम्रो सिन्थेटिक डिभिजन मेथडको डिभाइजरलाई कम्पेयर गर्ने हाम्रो इक्वेसन छ, भ्यालु छ x माइनस एल भनेर हामी यसलाई कम्पेयर गर्छौँ। अब एसँग कम्पेयर गर्दाखेरि हाम्रो ए को भ्यालु कति आउँछ, -2/3 आउँछ, सल्भ गर्दा आउँछ नि है। अब यसलाई चाहिँ हामीले यो कसरी यो आयो यसरी भन्दाखेरि चाहिँ, जस्तै कि अब यसलाई त हामीले एक्सलाई त छुट्याउनु पर्छ, जस्तै कि यसमा त एक्समा पनि 3x + 2 छ होइन, यो सिम्पल कुरा हो। अब जस्तै कि अब यसलाई हामीले डिभाइड गरिदिउँ 3 ले, यो होललाई सेपरेट भने यो 3 त क्यान्सल हुन्छ, अब यसमा बाँकी रहन्छ 2 होइन। त्यो भएर चाहिँ हामीले यसरी चाहिँ यसलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ है। अब यसरी चाहिँ हामीले एक्सको टर्मलाई चाहिँ सेपरेट बनाउनु पर्छ होइन, इक्वेसन चाहिँ कम्पेयर गर्न मिल्ने बनाउनु पऱ्यो नि त होइन। हो त्यो भएर चाहिँ यो यसरी डिभाइड गरेको हो है। अनि त्यो गर्दाखेरि चाहिँ यतापट्टि 2 - 3 आउँछ। अब यो नेगेटिभ आएको कुरा चाहिँ किन भन्ने कुरा हामीले अगाडिको क्वेसनमा हेरिहाल्यौँ होइन। यदि हाम्रो यहाँ यदि 3x - 2 भइदिएको भए यो माइनस हुँदैन थियो, किनभने इक्वेसन चाहिँ मिल्थ्यो होइन। यस्तो कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुरा हुन्छ क्या, यो कहिलेकाहीँ त गर्न जान्दै पनि मिस्टेक हुनसक्ने चान्सेस हुन्छ क्या। त्यो भएर मात्रै तपाईँहरूलाई भनिदिइरहेको है त। अब हामी कुरा गरौँ यसको सल्भ प्रोसेसको कुरा गरौँ है। नाउ सिन्थेटिक डिभिजन मेथड, अब यसलाई हामीले सिम्पली गरौँ। अब डिभाइजरमा लेखौँ -2/3 को भ्यालु है। जस्तै कि मैले तपाईँहरूलाई अघि नै भने यसको कोफिसियन्ट लेखौँ है, यसले हामीलाई सजिलो बनाउँछ सल्भ गर्नलाई, एकदम इजी। हाम्रो ठ्याक अहिले एकछिनमा कहाँ लेख्ने भ्यालु के कसो गज्याङ हुँदैन, तर यो लेखिराख्नु पर्ने कुरा चाहिँ होइन है। यो चाहिँ तपाईँहरूलाई मैले भनिदिइरहेको। अब एक्सको पावर 4 मा के छ भन्दाखेरि 2 छ होइन। अर्को एक्स क्युब त हाम्रो दिएको भ्यालु नै होइन, यसमा 0 लेखौँ होइन। अब एक्स स्क्वायरमा के छ -8 छ, सँगसँगै एक्समा के छ भ्यालु पोजिटिभ प्लस छ भने कन्सट्यान्टमा हाम्रो भ्यालु -2 रहन गएको छ है। साइन एकदम याद गर्नुहोस् है, मिस्टेक हुनसक्छ है। अब
यसलाई सल्भ गरौँ हामी -2 इन्टु अब यसलाई गर्ने प्रोसेस के थियो यसलाई यसरी हामी फर्स्टमा यहाँ सरी यो भ्यालुलाई हामी यहाँ लेख्छौँ 2 होइन यो तल आउँछ अब यसलाई हामी प्रोडक्ट गरेर सल्भ गर्छौँ इन्टु 2 यो भनेको कति हुन्छ -4/3 हुन्छ यो सल्भ गरेर आएको भ्यालु हामीले कहाँ लेख्छौँ यहाँ माथि लेख्छौँ -4/3 अब यसलाई के गर्छौँ हामी जोड घटाउ सम माइनस गर्छौँ अब यो गर्दाखेरि के आउँछ -4/3 नै आउँछ जेरोको भ्यालु भएको भएर होइन अब यो एक्सको पावर अब जस्तै कि अब यसलाई घटाएर त लेख्नु पऱ्यो x³ होइन x² अब x होइन अब यहाँ कन्सट्यान्ट भनौँ होइन अब यसलाई रिमाइन्डर भनौँ यताको भ्यालुलाई कन्सट्यान्टको यता सिधा तल भ्यालुलाई है यस्तो भन्दै हामीले लेख्न सक्ने भयौँ है ओके यो गरिदिइहालेको अलिकति सजिलोको लागि यो बुझिहाल्नुहुन्छ नि भनेर ल अब फेरि फर्दर सल्भ गर्दै जाउँ अब यो सल्भ गर्दाखेरि के हुन्छ यसले फेरि योसँग मल्टिप्लाई गर्नु पऱ्यो -2/3 इन्टु -4/3 माइनस माइनस त प्लस भइगयो 4 2 जा 8 -9 भयो है अब यो हामीले फेरि यहाँ लेख्ने भयौँ 8/9 पोजिटिभमा आयो होइन अब यसलाई फेरि हामीले सल्भ गर्दाखेरि के आउँछ भन्दाखेरि 64 - 9 आउँछ है सल्भ गर्नुहोस् है 8/9 - 8 यसरी सल्भ गर्नुहोस् आउँछ है ओके बुझिहाल्नुभयो प्रोसेस होइन ओके अब अर्को कुरा रह्यो फेरि यसको 64 र -9 इन्टु 2/3 लाई फेरि हामीले मल्टिप्लाई गर्नु पऱ्यो त्यो गर्दाखेरि फेरि कसरी कहाँ एक्समा के कति एन्सर आउँछ भन्दाखेरि 128/27 27 आउँछ हो यसै गरी यो 128 - 27 लाई हामीले -7 जोड घटाउ गर्दाखेरि कति आउँछ 317/27 आउँछ हो यो कन्सट्यान्ट टर्म हो होइन अब यसै गरी रिमाइन्डरमा नि हामी यसलाई र यसलाई हामी फेरि मल्टिप्लाई गर्छौँ मल्टिप्लाई गरिसकेपछि फेरि कति आयो 634/81 आउँछ होला सायद है क्यालकुलेसन गर्नुहोस् अब यसलाई फेरि कन्सट्यान्ट टर्मलाई नै हामी सल्भ गर्छौँ यसलाई सल्भ गर्दाखेरि आउँछ लगभग क्यालकुलेटरमा हानेर हेर्नुहोस् एक्चुली 791/81 आएको हुन्छ है यसरी आएको हुन्छ है अब हो अब यो रिमाइन्डर पार्टलाई त हामीले अब यसरी छुट्टै लेख्नु पऱ्यो देयरफोर रिमाइन्डर आर भनेको कति हो -796/81 अब क्वेसन्टहरू के हो हाम्रो भन्दाखेरि क्युएक्सको क्वेसन के हो भन्दाखेरि चाहिँ अब लेख्ने अब यसै गरी मिलाएर 2x² यो 2x² अलिकति सजिलो भयो नि त होइन हेर्दाखेरि सरी 2x³ सरी नट स्क्वायर 2x³ अब यसमा अगाडि अझ हामीले 1/3 भ्यालुलाई राख्न पऱ्यो यसरी अब -4x 4/3x² होइन त्यसपछि हामीले लेख्न सक्यौँ 64x/9 प्लस अब हामीले अब लास्टको हाम्रो एक्सप्रेसन के छ कन्सट्यान्ट टर्म यो कन्सट्यान्ट टर्म पनि लेख्नु पऱ्यो यसलाई हामीले लेख्न सक्छौँ 317/27 हो यसरी चाहिँ हामीले सिम्पल तरिकाले चाहिँ यो सिन्थेटिक डिभिजन मेथड चाहिँ हामीले गर्न सक्ने हामी भयौँ है सजिलो छ नि है केही गाह्रो छैन अब यसको थोरै थ्योरीको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ सिन्थेटिक डिभिजन मेथड भनेको के भनेर सोध्यो भने चाहिँ यो चाहिँ एउटा यस्तो प्रोसेस हो जसले चाहिँ हामीलाई कि अब हामीले यो प्रब्लम सल्भ गरेपछि के थाहा पाउन सक्यौँ भन्दाखेरि यसले चाहिँ हामीलाई मद्दत गर्ने भयो जस्तो कि क्वेसन रिमाइन्डरहरू चाहिँ पोलिनोमियलहरूको पनि डिभाइड गरेर चाहिँ निकाल्न मिल्ने चाहिँ हामीले सक्दो रहेछौँ भन्ने कुरा चाहिँ हामीलाई यो सिन्थेटिक डिभिजन मेथडबाट चाहिँ थाहा पाउन सक्यो है अब त्यो चाहिँ केसँग डिभाइड हुन्छ भन्दाखेरि एउटा लिनियर पोलिनोमियलसँग डिभाइड हुन्छ त्यो लिनियर पोलिनोमियल भनेको के हो x - a हो है यसैलाई कम्पेयर गर्दै हामीले त्यो दुईवटा क्वेसन सल्भ गऱ्यौँ हो र अब यसको हामी लेखौँ के हो त यो सिन्थेटिक डिभिजन मेथड भनेको चाहिँ भन्दाखेरि यो चाहिँ एउटा यस्तो खालको प्रोसेस हो इट इज द प्रोसेस विच helps us to find the quotient and remainder in a short time छोटो तरिकामा निकाल्न सिकाए हामीलाई short time way when a polynomial fx के हो divided by a linear polynomial x - a है
बुझ्नुभयो नि कुरा है। यसै गरी मजाले सल्भ गर्ने होइन। हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ जेनरली चाहिँ सर्ट क्वेसनमा आउने क्वेसनसम्म चाहिँ मजाले भ्यायौँ है यो च्याप्टरको। तपाईँले यो दुईवटा कुरा हेर्नुभयो भने यो चाहिँ रिमाइन्डरको पोर्सनको चाहिँ सबकै सर्लक्कै सबै कुराहरू हामीले कभर गरिहाल्यौँ होइन। यसको अब यो यो कस्तो भने घोक्ने होइन क्या, यो तपाईँको डिफिनेसनहरू सट्टा हामीले प्रब्लम सल्भ गऱ्यौँ नि। प्रब्लम सल्भ गर्दाखेरि हामीले के निकाल्न सफल भयौँ, हामीले क्वेसन निकाल्न सक्यौँ, रिमाइन्डर निकाल्न सक्यौँ एकदम सर्ट तरिकामा होइन। जस्तै कि पोलिनियलहरूको निकाल्यौँ, जसलाई चाहिँ हामीले डिभाइड गऱ्यौँ लिनियर पोलिनियल प्रयोग गरेर एक्स माइनस एले प्रयोग गरेर ए को भ्यालु फाइन्ड गऱ्यौँ होइन। ए को भ्यालु निकालेर हामीले यसरी डिभाइड गर्दै आएको हो नि, हो ठ्याक्कै यही कुरा लेखिदिने क्या। सर्ट क्वेसन आउँछ, यो अलिकति सोधेको छ है सर्ट नोट्समा है। अब हामी फर्दर अरू मेथडको डिभिजनको कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गरौँ है त। अब यो भिडियोमा चाहिँ यति नै कुरा गरौँ र तपाईँहरू चाहिँ अझ प्र्याक्टिस गर्नुहोस् है। सर र बुकहरूबाट ओल्ड इज गोल्डहरूबाट प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्दाखेरि समस्या आउँछ क्या, जान्न नजानेको हुनसक्छ कति कुराहरू है। कति कुराहरू हुन त यो सिन्थेटिक डिभिजन मेथडमा चाहिँ योभन्दा बढी खासै ट्रिकी क्वेसनहरू चाहिँ छैन। सबै गर्ने तरिकाहरू त यही नै छ ओल्ड इज गोल्डमा त अहिलेसम्म सोधेको क्वेसनहरूमा। तर तपाईँहरूले कुनै बुकबाट अलिकति ट्रिक्की खालको कुरा ठ्याक्क भेट्नुभयो भने तल दिएको हाम्रो डिस्क्रिप्सनमा दिएको नम्बरमा कल गर्नुहोस् है, यो क्वेसनको भिडियो बनाइदिनुहोस् भनेर है। त्यो समस्या होला तपाईँलाई गर्दाखेरि म त्यसको चट्ट तपाईँहरूलाई भिडियो बनाइदिन्छु। र गाइज है त अब हामी रिमाइन्डर थियोरमहरूको र बाँकी कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गरौँ। फ्याक्टर थियोरमहरूको पनि कुराहरू पढ्न बाँकी छ। यो दुईवटा पढ्यो भने चाहिँ हाम्रो पोलिनोमियल च्याप्टर सर्लक्कै सिद्धिन्छ है। र यति पढ्ने बित्तिकै हामीले धेरै राम्रो मार्क्स कभर गर्न सक्ने हुन्छौँ एसई एक्जाममा है त। ल यति भन्दै म तपाईँहरूसँग अहिले बिदा माग्न चाहन्छु। हस् त बाई, सी यु गाइज इन द नेक्स्ट भिडियो है त।